नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरु, सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको पहिरो पीडितका नागरिकहरुको पछिल्लो अवस्था के छ होला? कस्तो अवस्थामा छ फुट्न सक्ने भनिएको कृत्रिम जलाशय? सीमाहीन पीडा र भएको त्रासदीमा छटपटाइरहेका नागरिकहरुको दैनिकी। सिन्धुपाल्चोकको माङ्खा र राम्चीमा गएको पहिरोले कैयौँ परिवारको सपना उडाएको छ। आफन्तहरूको शव समेत नपाएको दर्दनाक घटना सम्झने बित्तिकै यहाँका स्थानीयहरूको मुटु काँप्ने गरेको छ। सुनकोसीको यस्तो दर्दलाई मलम लगाउन सरकारले केही प्रयासहरू थालेकै बखत स्थानीयहरू भने यस्तो दर्दनाक प्राकृतिक त्रासदी कहिल्यै भोग्न नपरोस् भनेर कामना गरिरहेका छन्। र त्यही कामनाको एउटा अभिव्यक्तिको यो दृश्य हेर्नुहोस्। सोमबार सिन्धुपाल्चोकमा केही फरक दृश्यहरू देखियो। नाग रिसाएको र यही कारण यस्तो दर्दनाक घटना भएको भन्दै उनीहरूले क्षमा याचना सहित पूजा गरेका हुन्। दर्शकहरू, हामी यति बेला सिन्धुपाल्चोक जिल्लामा छौँ र सिन्धुपाल्चोकको सुनकोशी नदीमाथि खसेको भीषण पहिरोको प्रभाव असरबारे रिपोर्टिङ गरिरहेका छौँ स्थलगत रूपमा। र यति बेला यो लामो साँघुमा आइपुगेका छौँ। लामो साँघुमा देख्नुहुन्छ यो दृश्य कि यहाँका मानिसहरू जो थुनिएको छ सुनकोशी, त्यो भयानक भएर नफुटोस् भनेर याचना गर्नको लागि यसरी नागको पूजा गरिरहेका छन्। सोमबार सिन्धुपाल्चोकको पाङ्गेटारको बसन्तेश्वर महादेवको मन्दिर परिसरमा मानिसहरूको ठुलो भिड लागेको थियो। उनीहरू नाग रिसाएको भन्दै त्यसका लागि पूजा अर्चना गर्न यहाँ जम्मा भएका हुन्। सिन्धुपाल्चोकको पहिरो पीडित गाविस माङ्खा, राम्चे र छिमेकी गाविसहरू फुल्पी डाँडा, पाङ्ग्रेटार लगायतका ठाउँबाट ठुलो सङ्ख्यामा स्थानीय बासिन्दाहरू पूजा अर्चना गर्न बसन्तेश्वर महादेवको मन्दिर पुगेका थिए। 15 पुरोहितहरू नागको पूजा र रुद्री गर्न व्यस्त थिए। नागको अपमानले गर्दा सिन्धुपाल्चोकमा प्राकृतिक विपत्ति आइपरेको कारण उनीहरूले पूजा आचा गरेर नागलाई खुसी बनाउने प्रयत्न गरेका हुन्। बिहानैबाट सुरु भएको पूजाको दृश्य निकै धुमधाम देखियो। पुरोहित र सर्वसाधारण दुवै मिलेर नागको पूजाआजा गरेका थिए। नाग पञ्चमीको भोलिपल्ट साउन 17 गते अकल्पनीय पहिरोले यहाँका 156 मानिसको मृत्यु भएको र नाग रिसाएको कारण यो घटना भएको भन्दै क्षमा याचना सहित पूजा गरिएको पुरोहितहरूले बताएका छन्। त्यो किसिमको प्राकृतिक प्रकोप र दैविक प्रकोप नपरोस्, हाम्रो सुरक्षा होस्, ती जो जो मरे तिनीहरूको उद्धार होस्, तिनीहरूको गति होस्, बाँच्ने मान्छेहरूले सुख शान्तिसँग बाँच्न पाउन् भनेर पाङ्ग्रेटार निवासी यस्ता वृद्धजनहरू जो दानबहादुर कार्की, इन्द्रबहादुर कार्की लगायत यो गाउँका मान्छेहरू धेरैजना जम्मा भएर यो आस्थाको प्रतीक भएको यो बसन्तेश्वर महादेवको मन्दिर निर्माण गर्नुभयो। यहीँ गएर हामी जबै गएर पुकारा गरौँ, अब राष्ट्रले, राज्यले केही गर्न नसक्ने यो
दैविक प्रकोप प्राकृतिक प्रकोप शान्त गर्नको निमित्त हामी देवताकै शरणमा पर्नु पर्दछ भनेर लाग्यो। त्यसै हुनाले हामी आएर सबैजना रुद्राभिषेक कर्महरू गर्दैछौँ। अहिले बिजुर पण्डितले जुन भनेको हो, दैवी प्रकोप पर्यो, मानिसलाई हाहाकार पर्यो, अब धन क्षति भयो, जन क्षति भयो, धेरै नोक्सान भयो। त्यसभन्दा पछाडि पनि यो रोकिएको 13-14 घन्टा रोकिएको जलामयले न फेरि तलतिरका मानिसहरूलाई पनि बाधा पर्छ कि भन्ने सबैलाई त्राहे त्राहे पनि छ। सम्पूर्ण मानिसहरूले अब अदृश्य भए पनि हामी ईश्वरकै भर परेर बसेका छौँ र अब यहाँ केही शान्ति होस्, अब यस्तो आइन्दा नपर्छ भनेर भगवान् नागहरूको, शिवजीको, पार्वतीको, सम्पूर्ण देवताको चाहिँ आराधना गरेर यहाँका भक्तहरूले पनि सबैले त्यो गर्नु, हामी सबैले कर्ता जस्तो भएर यहाँ चाहिँ लघुरुद्रीको चाहिँ शान्ति गर्न लागेका छौँ। अदृश्य केही शक्तिहरूको चाहिँ कारणहरूबाट यो यस्तो किसिमको भएको हो कि भन्ने उद्देश्य राखेर त्यो सोचेर अनि त्यसलाई शान्ति होस्, आगामी दिनहरूमा त्यस्तो किसिमको चाहिँ घटनाहरू नदोहोरियोस् भन्नको लागि हामीले यो देवादिदेव महादेवको चाहिँ पूजा आराधना र त्यस्तै गरी विभिन्न किसिमका नागहरूको चाहिँ आराधना गर्न लागिएको र जसको मुख्य उद्देश्य भनेको शान्ति होस्। अब यो जोखिम यस्तो किसिमको चाहिँ ऊ नहोस्, न्यूनीकरण होस् भन्ने उद्देश्य हाम्रो हो, शान्ति होस्। एक खालको जुन यो अहिले चाहिँ दुर्घटना भइरहेको स्थल छ, यहाँ चाहिँ एक खालको यो कुनै नागको असरले हो कि भन्ने खालको कुराहरू पनि आएको छ। त्यसो भएको हुनाले हामी यो चाहिँ महादेव थानको एउटा चाहिँ शुभ ठाउँमा रहेर एक खालको चाहिँ शान्तिको निम्ति, एक खालको चाहिँ यही विपत्ति निवारणको निम्ति, हामीले एक खालको शान्ति पाठको निम्ति हामीले रुद्राभिषेकले अभिषेक गर्ने गरी हामी चाहिँ यो शान्ति पाठ गर्दैछौँ भन्नु विशेष गरी। यो पाठ भनेको एकदम नराम्रो हो, यस्तो कहिले नघटेको घटना घट्यो हाम्रो बाह्र विषयभन्दा अलिक तल जुरे भन्ने ठाउँमा। र अनि यो केही हामीले शान्ति स्वस्ति गरेर यस्तो पाठ गरेर केही गरेर न केही हुन्छ कि भन्ने एउटा कस्तो भन्दाखेरि एउटा अलिकति विश्वास हो, आत्मविश्वास। यो आत्मविश्वासको लागि हामीले यो होला भनेर चाहिँ गर्दैछौँ। शान्ति होस् हाम्रो यो बारबिसे खोलामा सबै देवदेवताहरूले रक्षा गरून् र त्यसकै लागि हामीले यहाँ एउटा भगवान् शिवजीको पूजा आजा आराधना गरेका छौँ। उमा महेश्वर महादेवीलाई खुसी पार्नको निम्त, देवदेवताहरू खुसी पार्नको निम्त हामीलाई विघ्न बाधा भयहरू आइराखेको छ, यो नहोस् भन्नको निमित्त पाठ गरेको। 71 साल श्रावण 16 गते राति भयङ्कर यहाँ नजिकमा चाहिँ ठुलो घटना पर्यो, त्यस कारणले गर्दाखेरिमा हामीले यो नागहरू रिसाए होलान्, देवदेवताहरू रिसाका भएर हो कि भनेर यो शान्ति गरेर यो चाहिँ बसन्तेश्वर महादेवको मन्दिरमा शान्ति गर्दाखेरि पक्कै पनि शान्ति हुन्छ भन्ने विश्वासले गर्दाखेरि हामीले यो गरिराखेका छौँ। शान्तिका लागि यो गङ्गा किन रोकिन्, के गरी रोकियो र असमर्थ दुर्घटना भयो, यसको लागि साह्रै दुर्घटना भयो। ज्यादै नै मान्छे पनि दम्बाइ घर जुनी जग्गा छैन, यो 16 गते राति यस्तो भएको कारणले यो शान्ति रहन्, यो गङ्गाले थिर भएर बहुन्, यी नागराजा नागरानीहरू नरिसाउन्, क्षमा पाउँ, कुनै केही विघ्न बाधा परेर छ भने क्षमा पाउँ र यी बसन्तेश्वर महादेवको सेवाले शान्ति रहन् सम्पूर्ण जनतामा भन्ने आग्रहले यो रुद्रीपाठ नाग पूजा गरिएको हो। प्राकृतिक प्रकोपबाट बच्न अथवा बचाउन भगवान्ले भन्ने भएर हो। यो बसन्तपुरको महादेवको मन्दिर पनि पारिमाङ्खा गाविसमा थियो, 38 सालको महा किसिमको ठुलो यो खोलाबारी आयो, आएपछि यता पाङ्राडारपट्टि ल्याइदियो, ल्याइसकेपछि अहिले 32 वर्षपछि यसलाई उत्खनन गरेर अनि यो एउटा संरचना देखाइएर यहाँ गरिएको हो। अहिले यो माथि जुरेको पहिरोको कारणले गर्दाखेरि पनि यो छेउछाउको मान्छे पनि बढी भयभीत त्रसित भएको कारणले अब यो बसन्तेश्वर महादेवमा केही नाग पूजाहरू यो लघु रुद्री लगाएपछि यसको शक्तिले यो छेउछाउ पनि केही प्राकृतिक विपत्तिहरू टर्न सक्छ कि भन्ने एउटा धार्मिक आस्था भएको कारणले हामीले यो आज यो कार्य आयोजकहरूले आयोजना गर्नुपऱ्यो, हामीले पनि समापन गर्नको लागि भनेर यो ठाउँमा भाग लिएर आएका हौँ। नागको पूजा गर्न ठुलो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति थियो र उनीहरू पनि पुरोहितहरूको भनाइलाई समर्थन जनाउँदै नाग पूजा गर्नुको कारणबारे इसो भन्दै थिए। हाम्रो नागपञ्चमीको दिन चाहिँ यस्तो दैवी प्रकट भएर चाहिँ हाम्रा धेरै चाहिँ बासहरू विहीन भए,
कति को ज्यान गुमाए कतिले बस्ने बासको बिहीन भएर बस्नु पर्यो पीडित हुनु पर्यो उहाँहरूको लागि नै उद्धार होस् र अब बाँकी रहेकाहरूको पनि लागि उद्धार गर्नको लागि हाम्रा नाक पनि रिसाउनु भएको हो कि भनेर चाहिँ नाकको लागि पनि हामीले यो गरिरहेका छौँ र हाम्रो यो बसन्तेश्वर महादेवले चाहिँ केही रक्षा गर्नुहुन्छ कि अब पर्ने प्रकोप चाहिँ नपरोस् अब आउँदा दिनमा भनेर चाहिँ हामीले यस्तो कार्य गरिरहेका छौँ अब नाक मारेर फाल्या हो भनेर चाहिँ पछि पछि यस्तो हल्ला मात्र थाहा भएको हो अनि त्यसकै अब जति क्षति हुनुभयो अब नहोस् भनेर यो नाकको पूजा गरेको हो यसरी नाकको पूजा गरेर अब हुने क्षतिबाट कम हुन्छ प्रकोप कम हुन्छ भन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ हामीलाई विश्वास छ भगवान् सधैँ यही ठाउँमा बसो हामीले रक्षा गरौँ सुविस्ता दिनु भनेर पूजा गर्नु गरे हो म चाहिँ टिचिङ हस्पिटलमा मेरो श्रीमानलाई चेकअप गराउन गएको थिएँ त्यसपछि यहाँबाट बिमारीहरू सबैजना बेलुका 4 बजेतिर टिचिङमा ओह्रालेको थियो ओह्रालिसकेपछि जुन यो ड्यामको जुन बिमारीको मानिसहरू गएर चाहिँ शेरबहादुर तामाङ भन्ने मान्छेले गाई काटेर अनि त्यहाँ नागा थियो तातो पानी खनाएर यस्तो भयो त्यसलाई पनि यहीँ टिचिङमा उसमा मनमनको यो मुटु हस्पिटलमा राखेको छ अरे त्यसलाई पनि हामीले मार्नुपर्छ भनेर टिचिङमै हल्ला चलेको थियो टिचिङ हस्पिटलमै तर यथार्थ आँखाले चाहिँ मैले बिमारी चाहिँ सबैजना देखेँ आँखाले जुन त्यो मारेको भनेको मान्छे चाहिँ मैले देखिनँ हामीले एकदमै विश्वास छ हाम्रो यो बस्ती सबै डुब्न लागेको छौँ हामी 7 दिनदेखि नै हामी पुरै धर्म कर्ममा लागिरहेका छौँ यो बसन्तेश्वर पनि एकचोटि डुबाइकन फेरि निकालेको हो यो मन्दिर नडुब्दियोस् भन्ने हाम्रो ठुलो चाहना छ त्यसमा राज्य पक्ष अथवा कहाँबाट के गर्न सकिन्छ यो जोगाउनको लागि त्यति उहाँहरूको ध्यान आकर्षण भइदिए हुन्थ्यो भन्ने हामीलाई लागेको छ भगवान्देखि विश्वास लाग्छ हामीलाई रोक्न सकिन्छ भन्ने कुरामा चाहिँ बसन्तेश्वर महादेवमा मानिसहरूको ठुलो भिड लागेको थियो जे जसरी घटना भए पनि नाग रिसाएको दर्दनाक कारण भयावह अवस्था सिन्धुपाल्चोकले बेहोर्नु परेको भन्दै स्थानीयहरूले अबका दिनमा यस्तो घटना नहोस् भन्ने कामनाका साथ पूजा आजा गरिएको बताएका छन् नाग देवता चाहिँ उहाँ त्यत्रो पहिरो लडिसकेपछि उहाँको त्यहाँ रक्षा नभएपछि चाहिँ कि बसन्तेश्वर महादेवमा ल्याएर मलाई स्थानान्तरण गरौँ कि सुनकोशी महादेवमा लगेर चाहिँ स्थानान्तरण गरौँ भन्ने चाहिँ बसन्तेश्वरमा उहाँ नागदेवताको कुरो आएपछि हामीले चाहिँ बसन्तपुर महादेवको प्राङ्गणमा नागदेवताको स्थापना गर्नको निमित्त आज 15 ब्राह्मण पुरोहितद्वारा स्वस्ति रुद्री र नागदेवताको विशेष आह्वानसहित पूजा गर्ने कार्य गऱ्यौँ बाँध फुटेर यहाँको मानिसहरूलाई सङ्कट पर्छ कि यो पर्न नहोस् र मतलब नागदेवता पनि त्यो पहिरोमा हिँडिरहेको आत्मा भड्केर हिँडिरहेको भन्ने मतलब यहाँ सुन्न आएको हुनाले कम्तीमा पनि त्यो आत्माले मरेको मान्छेहरूको आत्माले चिर शान्ति पाओस् भनेर यो आयोजना गरे सुनकोशी नदी भडेकोशी नदी थुनियो र त्यसमा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीले मृत्युको मुखमा जान पर्यो र उहाँहरूको चाहिँ चिर शान्तिको कामना पनि गरेका छौँ उहाँहरूप्रति हरेक श्रद्धाञ्जली अर्पण गर्नुको निमित्त सबै देव देव देवतालाई नै हामीले खुसी पार्नु पर्छ यो पनि हाम्रो पौराणिक जो पुरानो मान्छेहरूले मानिएको कुरालाई पनि अलिकति निरन्तरता दिनुपर्छ हामी सबै मिलेर भन्ने ढङ्गले यो एउटा रुद्री पूजापाठ आयोजना गरिएको यो आजको कार्यक्रमले शान्ति स्वस्ति होस् र शान्ति होस् सबैको आफ्नो आफ्नो पेसा गरेर खान पाऊँ र आफ्नो आफ्नो जस्तै सुत्दाखेरि निन्द्रा नलाग्ने भएर निन्द्रा लागोस् र यो खोलिने हो कि थुनिने हो यो अटल भएर बसोस् भन्ने हिसाबले चाहिँ यो शान्ति स्वस्ति लगाएको हो सुनकोशी नदीमा पहिरो गएपछि अहिले सुनकोशी नदी थुनिएको छ जुन पहिरोमा 156 जनाको ज्यान गयो र जुन अहिले ताल बनेको छ सुनकोशी नदीमा जुन ताल फुटेर अझै ठुलो विपद आइलाग्न सक्ने र अझै ठुलो प्रकोप हुन सक्ने खतरा अझै छ र यो खतरा कम गर्नका लागि र खतरा नहोस् भनेर याचना गर्नका लागि यो पाङ्गेटार र माङ्खा गाउँ विकास समितिका स्थानीयहरूले अहिले नागको पूजा गरिरहेका छन् यो घटनामा 156 जनाको मृत्यु भएको छ मृत्यु भएका 156 मध्ये जम्मा 33 जनाको शव मात्र प्राप्त भएको छ भने अरूको शव समेत पाउन नसक्दाको पीडा झन्झन बढिरहेको छ 478 जना विस्थापित भएका मानिसहरू पनि यो पीडालाई भुल्न सकिरहेका छैनन् पीडा हामीले लेखेको र देखाइएको भन्दा बढी छ जुन शब्दमा व्यक्त गर्न सक्दैनौँ हामी परिवारका सदस्यहरू गुमाएकाहरूदेखि सुनकोशी नदीको भयमा बाँचिरहेकाहरू अहिले पनि त्रासमा छन् नेपाली सेनाले विस्फोट गराएर पानीको बहाव केही कम भए पनि त्यो अकल्पनीय घटना कहिल्यै नहोस् भनेर सिन्धुवासीहरू अहिले नागको पूजा अर्चना गरिरहेका छन्
कि सुनकोशी जो थुनिएको छ त्यसबाट भयानक असर क्षति नहोस् भन्ने कामना याचना स्वरूप यहाँ पूजा पाठ चलिरहेको छ। हामी तपाईलाई यो दृश्य देखाइरहेका छौँ। प्राकृतिक विपत्ति कहिले कहिले यति जर्जर र दर्दनाक हुन्छ कि त्यसको पीडा कल्पना पनि गर्न नसकिने हुन्छ। आज सिन्धुपाल्चोकले यस्तै पीडा भोगिराखेको छ र सुनकोशी नदी थुनिएर जस्तो खालको पीडा त्यस वरपर र त्यसभन्दा तलतिर परिराखेको छ र यसको पीडा यसको असर देशका विभिन्न जिल्लाहरू सँगसँगै भारतमासम्म पर्न सक्ने अनुमान जो गरिएको छ त्यसबाट बाँच्नका लागि बचाउनका लागि धार्मिक र आध्यात्मिक रूपले यो चिन्तन गरिएको हो र यो चिन्तनले थाहा छैन कि सुनकोशी नदीलाई जहाँ त्यो कृत्रिम जलाशय बनेको छ त्यो फुट्नबाट बचाउँछ या बचाउँदैन थाहा छैन यो आध्यात्मिक आस्था र धार्मिक आस्थाले। तर यति चाहिँ थाहा छ कामना त्यसैको लागि गर्नु छ कि सुनकोशी फुटेर कुनै पनि क्षति नगरोस्। यो यहाँको याचना कामना हो आध्यात्मिक शक्तिप्रति दैवी शक्तिप्रति। सुनकोशी पीडितहरूका लागि सरकारले राहत वितरणलाई तीव्रता दिएको छ। पीडित र विस्थापित भएकाहरूलाई पुनर्स्थापनाका लागि सरकारले अस्थायी टेन्टहरू बनाएर राखेको छ भने उनीहरूलाई खाने र बस्ने व्यवस्था अस्थायी रूपमा गरिएको छ। मनभरि पीडा लिएर सिन्धुपाल्चोकका पीडित परिवारहरू यही टेन्ट मुनि आफ्नो दैनिकी गुजारिरहेका छन्। तर पनि उनीहरूको मनमा त्यो त्रासदी अझै कायम छ। आफ्ना परिवारहरू गुमाएको पीडा उनीहरूलाई गहिरोसँग दुखिरहेको छ। घटनामा परि मृत्यु भएका परिवारका सदस्यलाई क्रिया खर्च बापत 40,000 दरले राहत वितरण गरिएको छ। त्यस्तै विस्थापित भएका परिवारका लागि 5,000 रकम जिल्ला प्रशासन कार्यालयले वितरण गरेको छ। प्रति परिवार 20 केजी चामल, 5 केजी दाल, 1 केजी नुन, मरमसला, बाल्टिन समेत प्रशासनले उपलब्ध गराइरहेको छ। अस्थायी रूपमा बसोबास गरिरहेकाहरूलाई खाने बस्ने व्यवस्था प्रभावकारी बनाएको बताउँदै जिल्लाका प्रहरी प्रमुख डिएसपी भरतराज बोहराले भने पीडितहरू विस्थापितहरू हुनुहुन्छ 478 जना। त्यसमध्ये हामीले क ख ग भनेर छुट्याएका छौँ र उहाँहरूलाई राहत विभिन्न सङ्घ संस्थाबाट अथवा जिल्ला प्रशासन स्थानीय प्रशासनबाट जुन राहत प्राप्त भएको थियो त्यो राहतलाई हामीले क्याटेगोराइज गरेर बाँड्न सुरु गऱ्यौँ र त्यसपछि जति विस्थापित जसको पुरै घरै छैन उहाँहरूलाई सेल्टरको लागि हामीले लामो साङ्गो बेस सशस्त्र प्रहरी बेस क्याम्पमा एउटा आश्रयस्थल भनौँ न त्यहाँ क्याम्प छ भनेर हामीले माइकिङ पनि गऱ्यौँ। त्यसपछि एफएमबाट पनि त्यो जानकारी गरायौँ। अहिले हामीले सशस्त्र बेस क्याम्पमा लगभग 14 पालहरू त्यहाँ राखेका छौँ। उहाँहरू आएर त्यहाँ बस्ने गर्नुभएको छ। दिन प्रतिदिन जस्तै 7-8 ब्लास्टहरू भइरहेछ तर यो चट्टान भएकोले त्यति ठुलो मात्रामा यसलाई ब्लास्ट गऱ्यो भने यो एकैचोटि हत्ता हुनसक्छ, त्यसले धेरै ठुलो क्षति हुनसक्छ। त्यसैले अब ठुलो ब्लास्ट पनि गर्न नसकिने र सानो ब्लास्टले त्यति उहाँको छैन। खाद्यान्न हामीले अहिलेको अवस्थामा प्रशस्त छ र हामीले हिजो पनि 12 बजी जुन हाम्रो पहुँच छ नि अहिले त्यहाँ हेलिकप्टरबाट आर्मीको हेलिकप्टरबाट 3 ट्रिप चाहिँ खाद्यान्न त्यहाँ पठाएका छौँ। यहाँ पनि प्रशस्त छ र प्रत्येक दिन पानी पनि राखेका छ, त्यो अवस्था छैन। तर के भने कहिलेकाहीँ मिडियाबाट कस्तो देखा सुनेको छु मैले, जस्तै जुन वास्तविक पीडित हो हामीले उसलाई नै हेर्ने हो नि अहिले त होइन। जस्तै कसैले के भन्छ भने कुनै त्यो पीडित घटनासँग सम्बन्धित नभए मान्छेले कहीँ कहीँ मिडियामा गएर हामीले केही पनि पाएको छ भन्ने छ, त्यस्तो कुरा पनि आइरहेछ तर त्यो होइन। किनभने यथार्थ के हो त्यो बताइदिनुहोस् कि यति बेला मान्छेहरूले काठमाडौँमा चामल दाल लत्ता कपडा सङ्कलन गरिराखेका छन् त्यो ठिक छ। त्यो त जस्तै राहत त आउनु राम्रो हो नि, राहत आएर हामीले उहाँहरूलाई जति पनि अहिलेसम्म प्राप्त धेरै सङ्घ संस्थाहरूबाट उहाँले धेरै खाद्यान्न पनि ल्याउनु भएको छ, कसले नगद चेक पनि हस्तान्तरण गर्नुभएको छ। मेरो विचारमा हिजोसम्म 25,63,000 समथिङ नगद जम्मा भएको छ र यो जुन खाद्यान्न आइरहेको छ हामीले क्याटेगोराइज गरेर वास्तविक पीडितलाई कुन हिसाबमा, त्यसपछिको ख श्रेणीकोलाई कुन हिसाबमा, ग श्रेणीको कुन हिसाबमा भन्ने हिसाबले वितरण गरिरहेको छ।
घटनामा परी 156 जना मानिसले ज्यान गुमाएका छन्। अहिले पनि हराइरहेकाहरूलाई भेटिन्छ कि भनेर स्काइभेट प्रयोग गरी उनीहरूको उत्खनन कार्य जारी छ। घटनास्थल दुर्गन्धित बन्न थालेको छ। ठुलो चट्टान नै आएको कारण धेरैजसो मानिसहरूको शव यही चट्टानले पुरेका कारण शव निकाल्न निकै गाह्रो भएको छ। घटनामा परि 478 जना विस्थापित भएको तथ्याङ्क प्रशासनले दिएको छ। साउन 17 गते गएको पहिरोका कारण यहाँका मानिसहरूको बिल्ली बाट भएको छ। यद्यपि क्रमशः जीवनलाई सामान्य बनाउनका लागि प्रशासन दैनिक रूपमा खटिरहेको छ। जुरेमा पहिरो गएपछि अहिले अरनीको राजमार्गको करिब 1.5 किलोमिटर भाग पुरै क्षतिग्रस्त भई यातायात अवरुद्ध छ। त्यसैले यसलाई वैकल्पिक मार्ग प्रयोग गरेर खुलाउने काम भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अरनीको राजमार्ग अझै खुल्न सकेको छैन। पछिल्लो पटक सरकारले आफ्नो उपस्थिति यो क्षेत्रमा केही बलियो बनाउँदै लगाएको छ, राहत वितरणलाई प्रभावकारी बनाएको छ। त्यस्तै साउन 17 गते थुनिएको सुनकोशी नदीलाई उसले साउन 18 गतेबाट बग्न सक्ने बनाएको थियो। नेपाली सेनाको एक टोलीले सोमबार समेत फेरि विस्फोट गराई पानीको सतहलाई केही कम गर्ने प्रयास गरिरहेको छ। यद्यपि 180,000 भन्दा बढी क्युसेक पानीको ताल अझै पनि बनिरहेको छ। त्यसैले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायले यति बेला सुरक्षित रूपले जमेको पानी पठाउने कोसिस गरिरहेको छ र सिन्धुपाल्चोक पूर्ववत रूपमा फर्कने कोसिस गरिरहेको छ। दृश्यमा हेरेर थाहा पाउनुभयो होला कस्तो छ सिन्धुपाल्चोकमा सुसाउन छाडेको सुनकोसी र नागरिकको आँखामा सुसाइरहेको आँसु। यसपछि भन्नु नै अरू केही छैन। यति नै आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।